नमस्ते एभ्रिवान, मिस्टर ह्याप्टममा यहाँलाई धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि बनाउने एकदमै सजिलो र खाँदा मिठो हुने मोमोको अचारको रेसिपी लिएर आएको छु। रेसिपीलाई सकेसम्म छोटो र सरल बनाउने कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यसैगरी यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र नयाँ रेसिपीहरूको नोटिफिकेसन पाउनको लागि बेल आइकन थिच्न नभुल्नुहोला। ल अब चाहिँ अचार बनाउनतिर लागौँ है त। अचार बनाउनको लागि मैले लिएको छु थोरै चप गरेको हरियो धनिया, 3 टेबलस्पुन वा स्वादअनुसार नुन, 3 टेबलस्पुन भेजिटेबल ऑयल, 4 देखि 6 वटा सुकेको रातो खुर्सानी, 4 वटा हरियो खुर्सानी। हजुरहरूले पिरोको आवश्यकता अनुसार खुर्सानीको मात्रालाई थपघट गर्न सक्नुहुन्छ। 3 वटा चप गरेको लसुनको पोटी, आधी केजी चप गरेको गोलभेडा। अचारको लागि हल्का अमिलो खालको गोलभेडा युज गर्नुभयो भने अचार एकदमै मिठो हुन्छ। अब अचार बनाउनको लागि तेललाई तताउँछौँ। तेल राम्रोसँग तातिसकेपछि सुकेको रातो खुर्सानी र चप गरेको लसुनलाई फुर्याइदिउँ। लसुन र खुर्सानीलाई आधा मिनेट जति फ्राई गरिसकेपछि चप गरेको गोलभेडालाई पनि राखिदिउँ। अब गोलभेडालाई मजाले चलाउँदै पानी नसुकुन्जेल फ्राई गर्नुहोला। पानी राम्रोसँग सुक्नको लागि 8 मिनेट जति फ्राई गर्नुपर्छ। लगभग 8 मिनेट जति पकाएपछि गोलभेडा यतिको ड्राई हुन्छ। अब गोलभेडाको पेस्ट ड्राई भइसकेपछि नुनलाई पनि एड गरिदिउँ। नुन राखेर 2 मिनेट जति पकाइसकेपछि अचारको पेस्टलाई सेलाउन छोडिदिनु होला। अचारको पेस्ट सेलाइसकेपछि लसुन, हरियो खुर्सानी र चप गरेको हरियो धनिया राखेर ब्लेन्ड गर्छौँ। अब पानी पनि एड गरिदिउँ। मैले 300 मिलिलिटर पानी युज गर्दैछु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार पानीको मात्रा थपघट गर्नुहोला। सबै सामग्रीहरू राम्रोसँग ब्लेन्ड भइसकेपछि अचार तयार भयो। अब अचारलाई 10 देखि 15 मिनेट फ्रिजमा राखेपछि तातो मोमोसँग इन्जोय गर्नुहोला। मोमोको अचार एकदमै मिठो देखिएको छ। आशा गरौँ आजको रेसिपी हजुरहरूलाई मन पर्यो। यसैगरी हाम्रो चिकन मोमोको रेसिपी र झोल मोमोको रेसिपी पनि हेर्न नछुटाउनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। विल सी यू सुन इन आवर नेक्स्ट भिडियो। टिल देन नमस्ते।